सबै आसिल ल है यहाँ अब बाल्यकाल पनि बिते जस्तो लाग्छ के हो आज एक कतिको प्लान भेला नगरी गऱ्यो भने राम्रै छ सिलसिलेको 5 वर्ष पो भइसक्यो 8 मा खेलेको थिएँ एकचोटि 8 मा हामी आएको थियौँ नि कति वर्ष भएर आएको क्लबबाट 5 भेटघाट गर्दै अब के भन्नु अन्त जाँदैन सरहरूको घर मात्र हो भेटघाट गर्दै हजुर 2 वर्ष यता साथीहरू कन्ट्याक्ट गर्दै ल जे सम्झेछौ राम्रो हो अब यसो बेला हुँदाखेरि सम्झ्यौ भने राम्रै छ नि तिम्रो सबैको प्रगति हुँदैछ नि हाम्रो ठाउँबाट राम्रै छ सर राम्रै छ नि सफल नै छ पढ्ने पढिरहेछन् पढ्न छोड्ने कमाइरहेछन् अब दुबई प्लेनमा जान्छन् प्लेनमा आउँछन् पैसा पठाउँछन् होइन बाबाआमालाई खुसी पारेका छन् आफ्नो इच्छाहरू पुरा गरेका छन् भइहाल्छ त्यस्तै छ सर ल ठिकै छ त्यही हो चल्दै गरौँ प्रगति भइरह्यो भने त राम्रो त्यही हो नि त राम्रो कुरो सरले सामाजिक साह्रो राम्रोसँग पढाउनु याद आउँछ कि हामी त 2टा पिरियड हो गाली गरेको पनि याद मलाई चाहिँ याद छ अरे होइन गाली नै सबभन्दा ठुलो सिक्यो गाली नै होमवर्क त होइन झन् इकोनोमिक्समा त फेरि सानोले पुग्दैन थियो सरले लामो व्याख्या दिनुभयो होइन हजुर त्यही हो त्यतिखेर म जे सम्झा अब होइन सर म त धेरै सम्झिन्थेँ सर त्यति टाढादेखि आएँ साथीहरूले अघि एक कल भन्न इन्फर्म गर्यो म त आइहालेको तँ आइहाले स्कुल आएँ ल जाउँ त जाउँ भनेर अनि धेरै तिमीहरूभन्दा अगाडिका पुरानाले पनि भन्छन् त्यसै भन्छ त्यही गाली गरिदिए कालले चाहिँ अलिकति हुन्छ काम दिन्छ एकदम अब क्याम्पस लेभलमा त्यस्तो गाली गर्ने सर कहाँ ल सर हेर्नु है सबै काम साथीभाइ पनि भयो सामाजिक प्रबन्ध मैले त त्यसो भन्ने गरे पनि हो एक गोली कतिवटा शिकार भयो जहिले पनि म भनेर हिजो पनि यहाँ क्लबबाट भनेर आयो यहाँ चाहिँ देउसी खेल्ने भनेर आयो कि फिल्मको गाना लगायो म उठेन म अहिले पनि त्यस्तै होला भनेर म त यहाँ होइन सर हामी त नेचुरली देउसी हो एकदम प्रकृतिको हाम्रो पुर्खाको देउसी खेल्दै आएको हामी त होइन हो नि त जुन बेला हो जुन पर्व हो जे गर्नुपर्ने हो अवगतमा संस्कृति जोगाउने भन्ने र भनिसकेपछि त त्यही कुरालाई चाहिँ अलिकति जोड दिनुपर्छ नि त ठिकै छ तिमीलाई त अब भेटघाटको यसो उसमा ल्याएर सर हामी 2063 को भेटाएदेखि नि भयो 63 को भन्नु 63 को स्टुडेन्ट विद्यार्थी अब
अब स्कुललाई पनि राम्रो विकासको कार्यक्रम धेरै राम्रो बनाउनु भएको रहेछ सर। मैले त नेटमा कति अगाडिको दाइ प्लस हामीहरूबाट पनि अब बिस्तारै होइन होइन राम्रै छ अहिले अब लगभग अब टिनको थानाबाट विद्यार्थी बस्नु पर्दैन अब त्यही त अब टिनको थाना बस्नु पर्दैन अब यो अब यो अहिलेको बनाइसकेको अहिले ढलाइ भएको कोठा पुरा हुँदाखेरि त एकदमै कम्प्लिटली हुन्छ। के छ सर अबको के छ यो हाम्रो स्कुलको विकास सुनिहालौँ है केटा अब विकास त अब अहिले विकास भनेको त काम त थुप्रै छ गर्नुपर्ने। अहिले के छ प्लानिङ अब काम गर्नुपर्ने त कम्पाउन्ड वालको छ तर अब स्रोत हुनु पर्यो नि। अब त्यत्रा भवन बनाउँदा यो 3 वर्ष 4 वर्षको बिचमा कति भवन बनाइयो। हामी त धेरै खुसी सबैजना हामी त्यही कुरा गऱ्यौँ हामी हुँदाखेरि। अब मूल कुरो चाहिँ के छ भने अब गेट कम्पाउन्ड के अरे कम्पाउन्ड वालको कुरा र साइकल स्ट्यान्ड त्यो बिचको भवन त अब हटाउने भनेर सुरु गरिसकेको छ तर अब हतार गरेर हटाएर के गर्नु र त्यो बिचल्ली हुन्छ त्यो अनि त्यसले अलिकति काम दिइरहेको छ। साइकल स्ट्यान्ड हो अहिले त्यही दुइटै काम गरिरहेको छ त्यो भवनले यसपालि अहिलेदेखि कार्यक्रम गर्नेलाई पनि त्यसले अलिकति सहयोग पुर्याएको छ अनि अहिले साइकल मोटरसाइकल स्ट्यान्ड त्यही भइरहेको छ। अब त्यो बनाइसकेपछि मात्रै त्यो कम्प्लिटली उठाउने हो। प्र्याक्टिकल एजुकेसनलाई पनि बाहिर गएर हामीले त्यो फिल गरेको छौँ। ल्या न भाइ बहिनीहरूलाई चाहिँ ल्यायो के सम्भावना हुने रहेछ के छ होइन केही न केही चाहिँ होइन प्राविधिक शिक्षा मात्रै भनेर हुँदैन नि त्यस्ता कुरा के हो। अर्को जमाना त कम्प्युटर प्राक्टिकल विषयहरू धेरै छन् प्राविधिक विषयहरू थुप्रै छन् यहाँ सम्भाव्य हुने सकिने होइन सञ्चालन गर्न यहाँको स्रोत साधन अनि यहाँको विद्यार्थी सबै अभिभावकहरूलाई सबैलाई अनुकूल हुने खालका के छ त्यो चाहिँ ल्याउनु पर्यो नि। प्राविधिक विषय त धेरै छन् त अहिले त तर अब प्राविधिक विषय मात्रै भनेर हुँदैन। अब प्राविधिक विषय भनेर नर्सिङ पढाउँ भनेर थालौँ भने यहाँ अहिले सम्भव छैन। के चाहिँ सम्भव हो त अब त हो तिमीहरूले नै हो जस्तै कृषि एउटा प्राविधिक शिक्षा हो त्यसलाई हटाउँ भन्ने कुरो चलेको थियो होइन अहिले फेरि त्यो अग्लो स्थानमा आएर क्या त्यो कृषि भन्ने शिक्षा छ। टेक्निकलमा अरू के छ त्यही त म्यानेजमेन्ट ल्याउन सकियो भने गाह्रै पर्छ। म्यानेजमेन्ट सब्जेक्ट ल्यायो भने प्लस 2 मा चाहिँ छ त म्यानेजमेन्ट छ कमर्स साइन्स राख्नु पर्यो त्यसमा म्यानेजमेन्ट त छ धेरै मान्छे कृषि हटाउने कृषि त एकदम अनिवार्य आवश्यकै हो हटाउन भन्दा नि कृषि हटाउने भन्ने कुरा पनि यसो हो। अब कृषि के छ भने भविष्य छ भनेर के गर्नु पढ्ने मान्छे चाहिँ छैन नि। हजुर यो चाहिँ अरूले देखि दिएर भएन अब पढ्दिने चाहिँ मान्छे छैन। अर्को एउटा लेखा राख्दा भयो नि त धेरै राख्न सक्दैन नि त कृषि अब कि त कृषि हटाउनु पर्यो त अब के अरे यहाँ त त्यो एकाउन्ट राख्ने बित्तिकै कृषि विद्यार्थीले पढ्दै पढ्दैन अनि त्यो सर पनि सर पनि चाहियो पुर्याउनु पर्यो नि त सबै कुरा त। पढेका त अहिले छन् नि सर धेरै झिकाएर हुन्छ कि त्यो त राख्नु पर्यो नि। 2 जना सर पाल्छ स्कुलले तिमीहरूले त्यो के अरे कुरा त चेन्ज गर्नु पर्यो नि सर। अब पहिलाकै पाराले नानीहरू अब कमिसन गर्न सक्दैन नि त हामीलाई कति गाह्रो भइरहेको छ। होइन ठिकै हो त्यो त कृषि हटाउने भन्ने कुरा एकपल्ट पनि आएको। अब होइन कृषि कहाँ हटाउने यहीँ बरु +2 मा पनि कृषि राख्नुपर्छ भन्ने कुरा पनि आएको।